अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। मकालु गाउँपालिका वडा नम्बर 2 ठुलो भूगोल, तर विकास गर्न त्यतिकै असहजता छ, जहाँ कि पहाडै पहाड अथवा पहिरोको बढी जोखिम भएको वडा पनि हो। यो चालु आर्थिक वर्षमा चाहिँ वडा नम्बर 2 को विकासको लागि यहाँले कस्तो कस्तो योजनाहरू अगाडि बढाउनु भएको थियो? हामीले यो 2080-81 भन्नुभयो नि तपाईँले, हजुर, 2080-81 चाहिँ हामीले यसमा कालो वडा नम्बर 2 अब यो 2 वडा चाहिँ धेरै ठुलो वडा पनि, यहाँ चाहिँ 15 टोल छ होइन। यो फेरि भूगोल पनि कस्तो छ भने अलिक नमिलेको, कुनै कता बस्ती पनि छोडेर बसेको ठाउँ। अब बजेट भनेको हामीसँग एउटा अलिक सीमित बजेट भएको हुनाले अब हामीले अहिले मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ गरेको छौँ। त्यसमा जुन कृषि सडक टेकोपन गर्ने कुरा भयो होइन, अनि एक ठाउँबाट अर्को ठाउँ जानको लागि काटे साँगो र गोरेटो बाटोहरू विशेष खालको, त्यो अलिकति हामीले प्राथमिकतामा राखेकोलाई त्यसो गऱ्यो। अनि कृषि क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा गर्दाखेरि हामीले त्यस्तै योजनाहरू बनाएको छौँ। र हाम्रो वडामा अब योजना अलिकति थोरै हुन्छ, किनभनेदेखि यहाँ चाहिँ आवश्यकता पनि धेरै छ। किनभनेदेखि यो 2 वडा चाहिँ एउटा चाहिँ नि एउटा पर्यटनको पनि एकदमै राम्रो ठाउँ, यहाँ चाहिँ एकदमै बजेटहरू किनभनेदेखि धेरै गाउँपालिकाको बजेटहरू अलिकति सानै बजेट हुन्छ, र हामीले चाहिँ अति आवश्यकता कुराहरूले मात्रै समेटेर अहिले चाहिँ जुन 2080-81 बजेटमा यस्तै कार्यक्रमहरूलाई समेटेर चाहिँ कार्यक्रमहरू गरेको छौँ। कतिपय त्यहाँको स्थानीयबाट सुन्दाखेरि चाहिँ विकास क्रमशः अगाडि बढी नै राखेको छ, तर संघीयतापछि जुन 2 निर्वाचन भइसक्यो, यसमा तपाईँ दोस्रो कार्यकाल दोस्रो पटकको निर्वाचनमा निर्वाचित भएर आउनुभयो, तर पहिलोमा पनि भएन र यो पटक पनि सम्भावना देखिएन भनेर भन्छन् नि, अरुण नदीमा पुल चाहिँ निर्माण नहुने नै भयो भन्छन् नि। यो हामीले सकेसम्मको प्रयास हामीले गरेकै हो, तर यो अरुण नदीमा पुल चाहिँ तपाईँको धेरै, यो चाहिँ किनभनेदेखि शान्तिनो बजेटले भन्दैन, यो चाहिँ एउटा चाहिँ माथि सङ्घले नै बजेट हालेर ठेक्का पनि खुलाएको छ, र यो जुन ठेकदारले काम गरेको छैन, अहिले जुन सम्झौता भयो भन्ने कुरा चाहिँ सुनेको, उनीहरूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि यहाँ चाहिँ हामीले ठेक्का हाल्दा पनि काम गर्न सक्ने स्थिति छैन, यहाँको भूगोल त्यहाँ बाटो पुगेको छैन, यहाँको चाहिँ जुन त्यो अरुण खोलासम्म चाहिँ गाडी झन्ने त्यो ठुल्ठुलो सामानहरू लानका लागि हामीले सक्दैनौँ भन्ने खालको कुरा गरेर चाहिँ यो ठेक्का लाग्दा नि काम भएको छैन। अब हामी स्थानीय सरकारले त यो जुन पुलको लागि हामीसँग बजेट पनि पुग्दैन, र हामीले जति उ गरे पनि यसको लागि सक्दैन, तर हामी प्रयास चाहिँ गरिरहेछौँ। अब जुन अहिले हामी विकल्पमा वडा नम्बर 1 वडा नम्बर 2 जोड्ने एउटा चाहिँ हामीले ट्र्याक खोलेको छौँ, त्यहाँ पनि फेरि एउटा पुलको आवश्यकता छ इसुवा खोलामा, बर्खाको टाइममा सकिँदैन। अब हामीले धेरै काम गर्नु छ, बजेट अलिकति कमै हुन्छ, त्यो कारणले गर्दा पनि हामीले बजेट अनुसारको काम चाहिँ हामीले त्योभन्दा नि अलिकति हामी त्यहाँको उपभोक्ता त्यहाँको जनताहरू मिलेर काम चाहिँ भइरहेको छ होइन। अहिले चाहिँ विकल्पमा वडा नम्बर 1 चाहिँ वडा नम्बर 200 चाहिँ त्यहाँको स्थानीयलाई अथवा बिरामी हुँदा त्यहाँको खाद्यान्नहरू चाहिँ हामीले लानका लागि ओसार्नका लागि र अहिले तत्कालै चाहिँ हामी त्यहाँबाट चाहिँ जोड्ने कोसिस गरेको छौँ, एउटा चाहिँ हामीले ट्र्याक ओपन पनि गरिसकेको छ। र त्यो बाटो पनि सजिलो छैन, त्यो बाटो नि भूगोल नमिलेको एकदमै, त्यो बाटो नि अप्ठ्यारो छ, तर अहिले त्यो बाटो पनि हाम्रो जुन वडा र गाउँपालिकाको बजेटले, अब हामी सानसानो बजेट हुन्छ होइन, त्यसले अलिकति सहज तरिकाले जाने खालको बाटो भनेको छैन। त्यहाँ पनि हामी अब आगामी यो वर्षमा चाहिँ त्यहाँबाट पनि हामी त्यो बाटोले पनि हामी गाडी लानेसम्म चाहिँ बनाउने हाम्रो लक्ष्य छ। र अब अरुण नदीमा पनि जुन यो अब इस के अरे काँसुवा हाइड्रोले अब पुल हाल्ने क्रम छ होइन, यो काँसुवा हाइड्रोले पुल हाल्यो भने चाहिँ 2 वडाको त्यहाँको जनतालाई चाहिँ धेरै सेवाहरू
पुग्नेछ। हामीले हुनु त 2 नम्बर वडाको त्यहाँको जनताले विकास नगरेको होइन, किनभनेदेखि हामीले जोखिम त्यो एउटा चाहिँ अरुण खोलामा त्यहाँको हामी मिलेर एउटा मिसिन चाहिँ हामीले तार्दाखेरि चाहिँ त्यो मिसिन एउटा त्यहाँ खोलामै पुऱ्यो होइन, बगायो, अनि पछि हामीले चाहिँ फेरि त्यहाँ चाहिँ 2टा मिसिन तार्यौँ होइन। त्यसले चाहिँ हामी ट्रेक ओपन चाहिँ धेरै ठाउँ त्यसले चाहिँ ट्रेक ओपनहरू पनि गरेको छ। टासी गाउँसम्म चाहिँ हामीले ट्रेक ओपन गरिसकेको छ र नाभा गाउँ हुँदै अहिले नुरु गाउँसम्म पनि यो वर्ष ट्रेक ओपन पुगिसकेछ। लगभग लगभग 9-10 किलोमिटर चाहिँ 2 नम्बर वडामा ट्रेक ओपनहरू पनि हामीले खोलिसकेको छौँ। अब पुल चाहिँ बनायो भने चाहिँ तत्कालै हामी चाहिँ धेरै ठाउँमा चाहिँ धेरै गाउँमा चाहिँ हामी गाडी पुऱ्याउन सक्ने उसमा चाहिँ लागिरहेको छौँ। अघि यहाँले पुलको कुरा चाहिँ ठेक्का को परिसकेको तर काम नगरेको भनेर कुरा गर्नुभयो। तपाईँहरू खास चाहिँ सरकारले पुल बनाउँछ भन्ने आशमा हो कि कासवा हाइड्रोले नै पुल बनाउँछ अनि सहजता हुन्छ भन्ने, खास चाहिँ यो 2टा कुरामा बाजिएको हो कि जस्तो देखिन्छ? खासमा चाहिँ पुलको आशा अपेक्षा चाहिँ कहाँबाट हो तपाईँहरूबाट? हामीले खास त अब सरकारबाटै चाहिँ पुल हामी बनाओस् भने हाम्रो ऊ हो, तर के छ भनेदेखि हाम्रो सरकारको चाहिँ कस्तो छ भनेदेखि ठेका लाग्ने कामै नगर्ने, किन भनेदेखि त्यसलाई कार्यान्वयन नगर्ने, किन भनेदेखि हामी स्थानीय सरकारले भनेको कुरा पनि नटेर्ने, उनीहरू ठेका चाहिँ लगाउने, जुन अब ठेकदारले अब के विभिन्न खालको बहाना बनाउने र त्यसले ढिलो गर्ने र त्यो पुलको डिजाइन मिलेन भन्ने, गरिब बाटो छैन भन्ने, हुनु पनि अलिकति भूगोल अनुसारको ठेका खुलाउनु पनि नजानेको हो कि, त्यहाँको चाहिँ इस्टामेट के छ त्यहाँको भूगोल नहेरिकन ठेक्का खुलाएको हो कि, यो त्रुटि चाहिँ एउटा राज्यको पनि हो कि, किनभने ठेकदारले ठेक्का खुलाएर चाहिँ सम्झौता गरेपछि काम त उसले त गराउनु पर्यो नि त, तर त्यो भूमिका चाहिँ सरकारले पनि अलिकति उ गर्नुपर्ने, किनभनेदेखि जुन चाहिँ नेपालमा अहिले जहाँ पनि अब ठेकदारहरूले जे गरे उनीहरूलाई नै खुसी छोडे जस्तो पनि देखिन्छ, किनभनेदेखि अब सरकारले पनि हामीले भनेको कुरा स्थानीय सरकारले भनेको कुरा यो कस्तो छ भनेदेखि अलिकति स्थानीय सरकारले चाहिँ धेरै पेलानमा पनि परे जस्तो देख्छु, किनभनेदेखि अब सङ्घले प्रदेशले उनीहरूको आफ्नै तरिकाले चाहिँ ऊ गर्ने, तर त्यसको गाह्रो समस्या चाहिँ हामीले भोग्नुपर्ने कि, हामीले चाहिँ गाली चाहिँ हामीले खानुपर्ने, तर काम चाहिँ जुन अब यो बाटोकै कुरा गरौँ होइन, अब यो बाटो हामीले बनाउनु पनि मिल्दैन तर उनीहरूले पनि बनाउँदैन, अब पुल पनि त्यस्तै, किन भनेदेखि हामीसँग चाहिँ यो बजेट भएको भए त तपाईँको यो पुल एकै वर्षमा बनिसक्थ्यो, तर हामीसँग बजेट पनि नहुने, बजेट चाहिँ अब मेन बजेट उनीहरूले नै माथि कार्यान्वयन गर्ने सङ्घबाट माथि के अरे माथिबाट, अब त्यो कार्यान्वयन पनि हामी कार्यान्वयनको पाटामा चाहिँ उहाँहरू एकदम चाहिँ देखेन कि, किन भनेदेखि कार्यान्वयन गर्ने पाटामा चाहिँ उहाँहरूले चाहिँ जुन सङ्घीय सरकारले अथवा जुन माथि केन्द्र अलिकति माथिल्लो निकायको मान्छेहरूले चाहिँ त्यो चासो नदिएको हुनाले अब हामीले त बारम्बार पुस गरिरहेछौँ तर हाम्रो कुरा पनि नसुनिदिने, त्यस्तो त्यो कारणले गर्दाखेरि अलिकति यो नभनेको कारण चाहिँ मलाई त्यस्तो लाग्छ। कासवाले चाहिँ आफ्नो हाइड्रो सञ्चालनको लागि अथवा हाइड्रो बनाउनको लागि पुल प्रयोग गर्नै पर्छ, उनीहरू चाहिँ पुल बनाउने पक्षमा छ कि छैन त? कासवाले अब भर्खरै 2 महिना जति भयो उसले काम सुरु गरेको, अब उसले त अहिले त ठ्याक्कै बर्खाको टाइम भयो, अब हिउँदोको टाइममा हो भने त उसले त 5 महिनाभित्र त पुल हालेर पनि गाडी कुदाउँछु भन्छ नि उनीहरूले त, किन भनेदेखि काम त हामीले चाह्यो भने काम त गर्न नसक्ने केही पनि हुँदैन, किन भनेदेखि यो हरेक कुराहरू चाहिँ तपाईँको हामी अलिकति लागि पऱ्यो भने नसक्ने चाहिँ केही पनि होइन छैन रहेछ, त्यसको लागि बजेट पनि हुनु पऱ्यो र पैसा मात्रै बजेट मात्रै भएर पनि भएन, लागि पर्नु पऱ्यो होइन, त्यो भएपछि काँसो खला हाइड्रोले त तपाईँको अब यो चाहिँ 5 महिनाभित्र नै हामी पुल जोडेर के अरे बनाउँछौँ र यो वारीको बाटोदेखि लिएर पारीको बाटो सबै बनाउँछौँ भनेर लागेछ, र उहाँहरूको जुन काम गराइ हिसाबले मलाई जहाँसम्म लाग्छ त्यो भोलिको हिसाबमा उहाँहरूले पुऱ्याउँछ जस्तो लाग्छ, अहिले बर्खाको टाइममा भए पनि उहाँहरूले धेरै काम चाहिँ अगाडि बढाइसकेको छ। यो हाइड्रोको विषयमा कुरा गर्दाखेरि अलिकति कुरा जोडी पनि हालौँ, किनभने हाइड्रो आइसकिसके पछाडि ठाउँको विकास पनि हुन्छ। केही महिना अगाडि 17वटा बुद्धामा स्थानीय सरकारसहितको सहभागितामा 17 बुद्धामा एउटा सहमति आएको थियो, जुन चाहिँ वडा नम्बर 2मा सडक निर्माण गर्ने लगायतको विषयहरू थियो।
त्यहाँ सडक निर्माणको काम अथवा ट्र्याक ओपनको काम सुरु पनि गरिसकेको थियो। त्यो काम कहाँ पुग्यो अहिले? अहिले वारिपट्टि चाहिँ धेरै तल पुर्याइसकेको छ लगभग बाटो। अब त्यहाँ वारिपट्टि भनेको वारी जुन अरुण खोला भन्दा वारिपट्टि वडा पारिपट्टि नम्बर 5, वडा नम्बर 5 को वारिपट्टि जस अरुण वारी पारी पनि बाटो चाहिँ अब उहाँहरूले खोनिरहेछ होइन। अब उता कति मिटर खोन्यो भने ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन, तर यो अहिले चाहिँ ठ्याक्कै बर्खाको टाइममा उहाँहरूले काम सुरु गर्यो। त्यो भएको हुनाले अलिकति कामलाई तीव्र गतिमा गर्नु सकेन, किनभने भ्याडी पहिरो विभिन्न समस्या छ। अहिले चाहिँ तपाईँको काम गर्ने स्थिति पनि अहिले छैन, किनभनेदेखि अहिले एकदम पानी झारी ठ्याक्कै यो बर्खा टाइम परेर होला। तर काम चाहिँ उहाँहरूले बर्खामै भए पनि अहिले वारीको र पारीको पनि काम एकदम बढिरहेको छ। त्यो पुलको पनि जगहरू चाहिँ जुन अब पुल राख्ने जग चाहिँ उहाँहरूले बनाइसकेको छ, पारी र वारीको ढुङ्गाहरू फुटाएर ठ्याक्कै त्यो सडकको विषयमा कुरा गर्दा टाँसी गाउँ जाने सडकमा विवाद छ भन्छन् नि। टाँसी गाउँ जाने सडकमा विवाद छ भन्ने कुरा चाहिँ यो छ होइन, तर टाँसी गाउँ जाने मात्रै होइन यो सडकको विवाद भनेको तपाईँको गाउँतिर चाहिँ हाम्रो ट्रेक खोल्दै गर्दाखेरि यो सामान्य विवाद चाहिँ जहाँ पनि आउँदो रहेछ। किनभनेदेखि अहिले नाभा गाउँ नै भनौँ अथवा सेदुवा भनौँ टाँसी गाउँ भनौँ, किनभनेदेखि बाटो भन्ने चिज त सबैले चाहिन्छ। अनि अब सबैले हामीले चाहिँ आँगन आँगनमा पुर्याउनु त सकिँदैन, हाम्रो त एउटा टार्गेट अनुसारमा लानुपर्ने हुन्छ एउटा बस्तीलाई चाहिँ। पछि एउटा चाहिँ दिगो खालको बाटो हामीले खोज्दै लाँदाखेरि र हामीले डिपेयर भइसकेको काम जुन फ्लो गर्नुपर्छ, र एउटा हामीले सेदुवाबाट मेन टाँसी गाउँको बस्तीलाई टार्गेट गर्ने हो, अनि टाँसी गाउँको सबै गाउँ गाउँमा अथवा घर घरमा पुर्याउने भनेको त्यो पछि हामी साखा छुट्याउने कुरा हो। तर त्यहाँ चाहिँ के हो भनेदेखि अब केही व्यक्तिहरूले चाहिँ मलाई चाहिन्छ यहाँ भन्ने हिसाबले के एक दुईजना व्यक्तिले विवाद गरेको मात्रै हो यसलाई चाहिँ भनेको। खासै उनीहरूको माग चाहिँ के हो त, विरोधको उहाँहरूको चाहिँ के छ भनेदेखि जुन उहाँहरूको चाहिँ आँगनमै चाहिँ बाटो चाहियो भन्ने माग हो। तर त्यहाँसम्म बाटो लानका लागि चाहिँ हामीले अब पछि अब एकैचोटि त सबै आँगनमा त पुर्याउनु सकिँदैन, अब यो त त्यहाँ मात्रै होइन सबैतिर नै अलिअलि आउँछ। तर यहाँ त्यहाँको चाहिँ कस्तो छ भने अलिकति केही मान्छेहरूले चाहिँ इस्यु बनाइदिएको मात्रै हो, खासै त्यहाँको बस्ती त्यहाँको जुन टाँसी गाउँमा चाहिँ हामी मैले पनि बारम्बार त्यहाँको जाने सबै जनताहरूले बोलाएर सुरुदेखि पछिसम्मको के कस्तो छ भन्दाखेरि सबैजना खुसी नै छ, त्यहाँ त्यस्तो दुःखमन भएको मान्छेहरू खासै छैन, खुसी नै छ होइन। यो कुराहरू चाहिँ अब सामान्य विवाद आउने कुरा त यहाँ मात्रै होइन जहाँ पनि हुँदो रहेछ होइन, तर त्यसलाई चाहिँ कुनै ठाउँमा चाहिँ अलिकति इस्यु बनाइदिने ठुलो बनाइदिने जस्तो हुँदो रहेछ, त्यो भएको मात्रै हो, खासै त्यस्तो विवाद भन्ने कुरा चाहिँ छैन। यहाँको वाडामा यो वर्ष प्रदेश अथवा सङ्घबाट कुनै योजनाहरू थियो? यसपालि हामीले नाभा गाउँबाट चाहिँ नुर्बु गाउँ हुँदै उता वाडा नम्बर 1 जोड्ने वाडा नम्बर नुर्बु चौर जोड्ने बाटोमा चाहिँ 70 लाख बजेट छ, त्यो बजेटको काम अहिले भइरहेको छ, अब लगभग लगभग सक्ने चरण उसमा छ। ट्र्याक ओपनको कुरा त्यो चाहिँ छ एउटा सङ्घ, त्यो चाहिँ सङ्घबाट हो। प्रदेशको योजना चाहिँ खासै त्यस्तो खालको छैन, हाम्रो गाउँपालिका र सङ्घको योजना बजेट छ, त्यो मात्रै हो 2 नम्बरवटामा। अनि यो चालु आर्थिक वर्षमा चाहिँ अब हामी आर्थिक मसान्तको अन्तिममा छौँ, कति योजनाहरू सम्झौता भए अथवा त्यसको फरफराको अवस्था कस्तो छ? यो गाउँपालिकाको योजनाहरू चाहिँ मोटामोटी 1-2 वटा मात्रै सम्झौता भएन, अरू चाहिँ सबै सम्झौता भएर पनि काम भइसकेको छ, र सानसानो योजनाहरू चाहिँ फोरफराक पनि भइसकेको छ। ठुल्ठुलो योजनाहरू अलिअलि ठुल्ठुलो 40 लाख एउटा 40 लाखको छ होइन, त्यस्तै कुनै चाहिँ 8-9 लाख 10 लाखसम्मको योजनाहरू चाहिँ अब काम चाहिँ सकिसक्यो। तर यहाँ चाहिँ गाउँपालिकामा चाहिँ अब माथि अलिकति केन्द्रबाट नै पैसाहरू सङ्घबाट काटेर आएको कारणले भुक्तानी चाहिँ अब आधा मात्रै दिने, आधा चाहिँ अब दायित्व सरेर अर्को वर्ष दिने भन्ने कुरा छ। अब अरू त मोटामोटी काम सबै सकिसक्यो, अब त्यही भुक्तानीको क्रममा चाहिँ अलिअलि 3-4 वटा योजनामा चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ त्यो भुक्तानी दिनु सक्ने स्थिति छैन, किनभनेदेखि बजेट छैन भन्ने हिसाबले अब 2 नम्बर वडाको मात्रै नभए सबै वडाको बजेटहरू चाहिँ अब भुक्तानी चाहिँ अब दायित्व सडेर अर्को उसमा दिने भन्ने कुरा छ।
यहाँले दुईटा योजना सम्झौता भएन भन्ने कुरा गर्नु भने त्यो चाहिँ के मालजी हो? त्यो कस्तो भयो भनेदेखि अब कुनै चाहिँ उपभोक्ता समितिहरूले अलिकति लगानी गर्न नसकेको कारणले होइन, किनभनेदेखि काम गर्दाखेरि त सबै कुराहरू लगानी गर्नुपर्छ अनि पैसा उहाँहरूले चाहिँ जुन अब त्यो काम गर्नका लागि पैसाहरू खोज्नु सकेन होइन, किनभनेदेखि सामान सबै किन्नुपर्ने हुन्छ अनि त्यो भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ लगानी गर्न नसकेको कारणले कामहरू एक दुईवटा योजना चाहिँ सम्झौता हुनु नसकेको हो। यहाँलाई अन्तिम अन्तिममा धेरै विकासको कामहरू चाहिँ कतिपय ससानो योजनाहरू अथवा जुन ठाउँमा तत्कालै गरिहाल्नुपर्ने योजनाहरू आवश्यकता अनुसारको ठाउँमा चाहिँ व्यक्तिगत रूपमा रकम खर्च गरेर वडा अध्यक्ष मार्फत नै खर्च गरेर योजना सञ्चालन गरिन्छ भनिन्छ। यहाँलाई मैले फेस टु फेस सोद्धाखेरि चाहिँ यहाँले यो करिब करिब 2-2.5 वर्षको पेरिफेरीमा यहाँले कति जतिको रकम बराबरको चाहिँ योजना आफ्नो वाडामा व्यक्तिगत रूपमा सञ्चालन गर्नुभयो? अब यस्तो हुन्छ किनभनेदेखि अब हामी एउटा जनताको काम गर्छु भनेर आइसकेपछि अब हामीसँग जनताले त्यत्रो जनताले विश्वास गरेर हामी जनताको काम गर्छु भनेर आएर जनताले पनि हामीसँग आशा गरेको हुन्छ। अब हामीसँग खासै यो विवादको लागि खासै त्यतिसँग हामीसँग ऊ हुँदैन किनभनेदेखि अब कुनै बेला त धेरै अप्ठ्यारो परेको हुन्छ होइन, त्यतिखेर हामीले अलिअलि अब सघाउनै पर्यो अनि अब इमर्जेन्सी पुलहरू भत्केको कुराहरू हुन्छ, अब बाटो भत्केको कुराहरू हुन्छ, अब त्यसको लागि समिति बनाएर चाहिँ फोहोर पुरा गर्ने प्रक्रियामा गयो भने 50-60 हजारको योजना समिति बनाऊ अनि त्यहाँबाट गाउँपालिका आऊ होइन, त्यसको फोहोर पुरा गर्दाखेरि त्यो 50 हजार भन्नेले त त्योभन्दा बढी खर्च हुन्छ। त्यसैले यो सानो सानो योजनाहरू चाहिँ आफ्नै गुजीबाट अथवा हुन्छ यताउता साथीभाइसँग पैसाहरू लिएर अथवा सकेसम्मको आफैले पनि गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तर मैले अहिलेसम्म धेरैवटा योजना होइन सानो सानो टुक्रा टुक्री 20-25 हजार 50 हजार अथवा 5-10 हजारसम्मको त्यस्तो कुराहरू चाहिँ हाम्रो गुजीबाट पनि धेरै ठाउँमा वर्षमा केही नभए पनि 1-1.5 लाखको चाहिँ हामीले चाहिँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 1-1.5 लाख चाहिँ हाम्रो पर्सनल खर्च हुन्छ। किनभनेदेखि यो अब हामीसँग आगतेहरू केही पनि हुँदैन किनभनेदेखि सानो सानो योजनाहरू र गाउँघरको समस्यालाई समाधान गर्न धेरै नै गाह्रो पनि हुन्छ समस्या, किनभनेदेखि हामीले समस्याको समाधान त गर्नै पऱ्यो। तर त्यो के छ भनेदेखि राज्यले पनि अब पैसा अब भुक्तानी दिने प्रक्रिया त धेरै गाह्रो हुन्छ होइन, हरेक कुराहरू हुन्छ, त्यो भएको हुनाले चाहिँ हामीले त्यस्तो कुराहरूमा चाहिँ हामीले व्यक्तिगत खर्च भइ नै राख्छ हुने रहेछ। यहाँलाई समय र संवादको लागि धन्यवाद। धन्यवाद।